नमस्ते, म उपेन्द्र अधिकारी, कफी ब्रेक प्राइभेट लिमिटेडको सञ्चालक। समग्रमा यो कफी ब्रेक प्राइभेट लिमिटेडको बारेमा भन्नुपर्दाखेरि 2015 हामी दुईजना दाजुभाइ युरोप भ्रमणको क्रममा कफीको विषयमा ज्ञान लिने सोचले विभिन्न कफी सपहरू, कफी स्टेसनहरू घुम्दै जाँदाखेरि कफीको पनि त अहिले हाम्रो नेपालमा पनि त केही व्यवसाय गर्न सकिन्छ भन्ने सोचका साथ हामी दुईजना दाजुभाइले सञ्चालन गरेको व्यवसाय हो यो। हामीले दुई वर्षको दौरानमा आउँदाखेरि हामीले सोचे जस्तै सफलता प्राप्त गरिसकेका छौँ र यो नै हाम्रो टार्गेट र यो नै हाम्रो लक्ष्य र मिड पोइन्ट त होइन, हामी योभन्दा धेरै अगाडि बढ्नु छ र हामीले अहिले कस्टमरको फिडब्याक पनि राम्रो पाइरहेका छौँ र हौसला पनि मिलिरहेको छ। We really have a break over here next to the lake. It's an amazing view. It's a really chill place. We have a great coffee over here with actually real beans. So I don't miss anything from home over here. And this is a place where I can just rest and enjoy my time and slow down a little bit from everything around. Paila sochega thiyo, aba coffee Nepal ko culture pani hoina, coffee Nepal ma bigda pani bigdaina, coffee khane train pani chaina, coffee khae pachi garmi huncha, yo huncha, tyo huncha bhanne concept आम नेपालीहरूमा छ भन्ने हामीले बुझेका थियौँ, तर हामी गलत रहेछौँ किनभने हामी अहिले नयाँ युवा पुस्ताहरूको सोच विकास भइसकेको रहेछ, उहाँहरूले हामीभन्दा धेरै फरवर्ड हुनुहुन्न रहेछ र जुन हामीले युरोपमा देखेका थियौँ त्यो नै ट्रेन्ड हाम्रो नेपालमा बसिसकेको रहेछ। कफी ब्रेक लेक साइडको हल्लनचोकदेखि 300 मिटर नर्थ साइडतिर पर्दछ र यो खहरे चोकमा छ। यसको यो लोकेसन एकदम पर्फेक्ट छ। यहाँ चाहिँ तपाईँको पार्किङ प्रशस्त पार्किङ अभाइलेबल छ इन फ्रन्ट साइडमा र यहाँ बसे पछाडि हरेक कुर्सीबाट हरेक टेबलबाट हामीले फेवातालको दृश्यावलोकन गर्न सकिन्छ, सराङकोटको दृश्यावलोकन गर्न सकिन्छ र यहाँ एकदमै कस्टमरहरूले मन पराइराख्नु भएको छ। भित्रको पनि एउटा एम्बियन्स यस्तो खालको छ कि हामीले यहाँ नेपालमा नै बनेका ल्याम्पहरूको प्रयोग गरेका छौँ, कागज नेपालमा बनेको कागजका ल्याम्पहरू प्रयोग गरेका छौँ र अलिअलि प्लान्टेसन पनि छ, सँगसँगै एउटा सानो मिनी लाइब्रेरीको अनुभूति पनि गर्न सक्नुहुन्छ उहाँहरूले। विभिन्न किसिमका म्यागजिनहरू, न्युज पेपरहरूको कलेक्सन छ र सँगसँगै उहाँहरू बस्दाखेरि हरेक टेबलबाट उहाँहरूले आफ्नो ल्यापटपलाई राखेर आनन्दसँग काम गर्न मिल्ने खालको हिसाबमा हामीले डेभलप गरेका छौँ। हुन त यो पश्चिमाञ्चलमा विशेष गरी पोखराको लेक साइडमा धेरै नै कफी सपहरू छन्, जसमध्ये कफी ब्रेक भिन्न खालको कफी सप हो। त्यसको लागि तपाईँहरू एकचोटि यहाँ आउनै पर्ने हुन्छ, भिजिट गर्नै पर्ने हुन्छ र हामीसँग कम्फर्टेबल लाउन्जको व्यवस्था छ, त्यसपछि हामीसँग ट्यारिसको व्यवस्था छ, जुन हाम्रो ट्यारिसमा बसेर तपाईँहरूले भ्यू हेर्दै कफीको मजा लिन सक्नुहुन्छ, हामीसँग भएका भेराइटिज अफ कफीहरूको टेस्ट गर्न सक्नुहुन्छ। पर्यटन व्यवसायमा हाम्रो सुरुवात ट्राभल एजेन्सीबाट भएको हो र त्यसको साथसाथै समयको माग अनुसार हामीले मनी चेन्जर काउन्टर पनि स्थापना गरेका छौँ, साथै फ्लाई निर्वाण प्याराग्लाइडिङ कम्पनी पनि सञ्चालन गरेका छौँ र यो पर्यटकको लागि आवश्यक पर्ने एउटा स्टुडियो फ्ल्याट क्यास्टलनेस स्टुडियो इन पनि सञ्चालन गरेका छौँ र साथै कफी ब्रेक प्राइभेट लिमिटेड यो हाम्रो पाँचौँ बिजनेसमा पर्छ र हामीलाई लागिरहेको छ कि कुनै पनि काम तन मन र वचनले गऱ्यो भनेदेखि सफलता प्राप्त हुन्छ र साथसाथै त्यति मात्रै होइन, तन मन र वचनभन्दा पनि लगाव, मेहनत, परिश्रम र अध्ययनको अत्यन्त जरुरी पर्दछ।